ल लिनुहोस् त ब्रदर, कस्तो लाग्यो एकचोटि हेरेर भनिदिनुहोस् है। उहाँ टाढादेखिबाट आइदिनु भयो अगाडि। कभर एउटा चाहिँ पाएन है? हजुर ठिक छ, क्वालिटी एकदम चित्त बुझ्दो भएन। तपाईहरुको फोनको पनि ग्लास कभर पाएको छैन अथवा तपाईहरुको कर्भ डिस्प्ले छ, अलिकति रिस्क छ फोन बोक्नलाई, खस्दा ओर्दा प्याट फुट्ला भन्ने डर छ भने तपाईहरुको पनि यस्तै ग्लास नपाउने समस्या छ भने चाहिँ बेस्ट मोबाइल एसोसिएजमा आएर तपाईहरुले पनि हाइड्रोजेल फ्लेम हाल्न सक्नुहुन्छ। अनि कभर नपाउने फोनको भनेको चाहिँ पछाडिको सिसा अथवा ब्याक प्यानल चाहिँ फुट्छ भन्ने तपाईहरुलाई पनि डर होला आफ्नो फोनको। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ यो कभर नपाएको समस्या छ भने चाहिँ बेस्ट मोबाइल एसोसिएजमा आएर हजुरहरुले पनि यसरी नै र्यापिङ गरेर आफ्नो फोनलाई चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरुलाई पनि यस्तै हाइड्रोजेल फ्लेम हाल्न मन छ भने चाहिँ हजुरहरुको फोनमा पनि म्याट, प्राइभेसी, क्लियर सबै क्वालिटी हाल्न मिल्छ र कतिजनाको फोनमा त प्राइभेसी नहालिकन नहुने हुन्छ। त्यो कन्डिसनमा पनि तपाईहरुले चाहिँ यसमा प्राइभेसी हाइड्रोजेल फ्लेम हाल्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरु पनि क्षेत्रपाटी चोकमा आइदिनु होला अनि हजुरहरुले पनि आफ्नो फोनलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ लिएर जानु होला है त।